नमस्कार। नेपाल टेलिभिजनको राति 8 बजेको यो समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म गोविन्द धिताल र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री प्रचण्डले भोलिदेखि भारतको औपचारिक भ्रमण गर्नुहुँदै ऊर्जा व्यापार विशेष प्राथमिकतामा राखिएको परराष्ट्र मन्त्रीको भनाई। भ्रष्टाचार विरुद्धको आन्दोलन शुरू भएको प्रधानमन्त्री प्रचण्डको भनाई। दृढ संकल्पका साथ अनियमितता र भ्रष्टाचारका फाइलहरू खोज्दै जाने प्रतिबद्धता। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध कुनै उजुरी भए 10 दिनभित्र उजुरी दिन सुनवाई समितिको आह्वान। सुनवाई समितिको कार्यविधि परिमार्जन सहित पारित। पुँजीगत खर्चको समस्या अन्त्य गर्ने गरी बजेट ल्याएको अर्थमन्त्री महतको दावी। बजेटको कार्यान्वयनमा आशंका नगर्न आग्रह। रुसको राजधानी मस्कोमा श्रृंखलाबद्ध ड्रोन आक्रमण, कयौं भवनहरूमा क्षति। युक्रेनले आतंककारी आक्रमण गरेको रुसको आरोप। र मलेसिया विरुद्ध बास्केटको T20 अन्तर्राष्ट्रिय महिला श्रृंखलाको दोस्रो खेलमा नेपालको शानदार जित। जितसँगै श्रृंखलामा 1-1 को बराबर। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलिदेखि भारतको औपचारिक भ्रमण गर्नुहुँदैछ। 4 दिने भ्रमणका लागि भोलि दिउँसो भारतको राजधानी नयाँ दिल्ली जान लाग्नु भएको हो। तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएपछि प्रधानमन्त्री प्रचण्डको यो पहिलो विदेश भ्रमण हो। प्रधानमन्त्रीले भ्रमणको औपचारिक टुङ्गो लागे लगत्तै दुई देशबीच हुने वार्ता र छलफलका विषयमा राष्ट्रिय राजनैतिक दलहरूबीच छलफल गर्नु भएको थियो। भ्रमणमा दुई देशबीचको सम्बन्ध विस्तार लगायत व्यापार प्रवर्धनका विषयमा महत्वपूर्ण निर्णय हुने जनाइएको छ। प्रधानमन्त्रीको भ्रमणका बारेमा परराष्ट्र मन्त्रालयले आज पत्रकार सम्मेलन गर्दै मुख्य प्राथमिकता ऊर्जा व्यापार भएको जानकारी दिएको छ। प्रधानमन्त्रीको भ्रमण दलमा 5 जना संघीय मन्त्रीहरू सहभागी हुनुहुनेछ। भ्रमणमा मन्त्रीहरू डाक्टर प्रकाश शरण महत, शक्ति बहादुर बस्नेत, एनपी साउद, प्रकाश स्वाला र रमेश रिजाल सहभागी हुनुहुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भोलिदेखि हुने छिमेकी मुलुक भारतको औपचारिक भ्रमणका सम्बन्धमा मन्त्री परिषदमा छलफल भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज बसेको बैठकमा प्रधानमन्त्रीको भारत भ्रमणबारे छलफल भएको सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। भारत भ्रमणको सरकारी प्रतिनिधि मण्डलको टुङ्गो लागिसकेको पनि संचार मन्त्री शर्माले जानकारी दिनुभएको छ। भारतको औपचारिक भ्रमणका क्रममा प्रधानमन्त्री नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल वायु सेवा निगमको जहाज मार्फत भोलि त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। मन्त्री परिषद बैठकमा बजेटका सम्बन्धमा पनि छलफल भएको छ। प्रधानमन्त्रीको भारत भ्रमणपछि मात्रै बजेट सम्बन्धी छलफल गर्ने विषयमा पनि कुराकानी भएको संचार मन्त्री शर्माले बताउनुभयो। भोलिदेखि हुने जुन भारत भ्रमण छ, भारत भ्रमणकै विषयमा अलिकति छलफल तयारीका कुराहरू भए अनि हाम्रो बजेटमा कसरी कहिलेदेखि छलफल हुने भन्ने विषयमा प्रधानमन्त्रीको आइसिडिसीमा पनि छलफल हुने भन्ने विषयको अलिकति छलफल भयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलिदेखि गर्न लाग्नु भएको भारत भ्रमणको सम्पूर्ण तयारी पूरा भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री एनपी साउदले आज मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै भ्रमणको सबै तयारी पूरा भएको र भ्रमणका क्रममा भारतसँग विभिन्न विषयका साथै दीर्घकालीन ऊर्जा व्यापारको सम्झौताका लागि विशेष पहल गरिने जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसपटक गर्नुहुने भारत भ्रमणमा नेपाल र भारतबीच ऊर्जा व्यापार तथा ऊर्जा क्षेत्रमा लगानीको विषयलाई विशेष प्राथमिकता दिइएको छ। नेपालमा उत्पादन हुने बिजुली भारतीय बजारमा बिक्री गर्ने कुराको सुनिश्चितता गर्न सकेमा नेपालको ऊर्जा क्षेत्रमा भारतीय सहित वैदेशिक लगानी ल्याउन सहज हुने विश्लेषण नेपालले गरेको छ। हाल पनि नेपाल र भारत बीच विद्युत आदान प्रदान हुने गरेको भए पनि ठूलो परिमाणमा विद्युत बिक्री गर्न सकिने पूर्वाधार बनाउनका लागि विद्युत आयोजना तथा प्रसारण लाइन निर्माण र विद्युत बिक्रीलाई विशेष महत्व दिएको परराष्ट्र मन्त्री एनपी साउदले जानकारी दिनुभयो। भ्रमणको क्रममा भारतीय बजारमा विद्युत बिक्री गर्ने तथा बंगलादेशमा विद्युत बिक्रीको आधार बनाउन प्रयास गरिने उहाँले बताउनुभयो। बंगलादेशमा बिजुली बिक्री गर्दा भारतीय भूमि हुँदै प्रसारण लाइन लानुपर्ने हुनाले यस भ्रमणले त्यसको आधार बनाउन कोसिस गर्ने परराष्ट्र मन्त्री साउदले जानकारी दिनुभयो। नेपालमा
विद्युत क्षेत्रमा लगानी अभिवृद्धि गर्नको लागि हामी कहाँ चाहिँ विद्युत पर्चेजिङ, विद्युत बिक्री हुने बजारको एस्योरेन्स चाहिँ महत्त्वपूर्ण कुरा हो। यो महत्त्वपूर्ण कुरालाई नै दृष्टिगत गरेर भारतसँग चाहिँ हामी लङ टर्म पावर डिल गर्न कोसिस गरिरहेका छौँ, ताकि नेपालमा विद्युत अरबौं खरबौं विद्युत लगानीमा रकम लगानी गरिसकेपछि त्यसको उत्पादनको बिक्रीमा चाहिँ लगानीकर्ताहरू चाहिँ आश्वस्त हुन सकुन्, त्यो कोसिस, त्यो प्रयत्नमा हामी छौँ। ऊर्जा क्षेत्रका अतिरिक्त प्रधानमन्त्री प्रचण्डको भ्रमणका क्रममा नेपालको कृषि उत्पादनलाई सजिलैसँग भारतमा बिक्री गर्न पाउने विषय लगायत भारतसँगको नेपालको व्यापार घाटा कम गर्ने विषयहरूमा छलफल गरिने कार्यक्रमहरू तय भएका छन्। त्यसका लागि भारतसँगको व्यापार सन्धि पुनरावलोकन समेत गर्ने विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रीले जानकारी दिनुभएको छ। भ्रमणका क्रममा आईसीपी उद्घाटन, सुक्खा बन्दरगाह शिलान्यास, सुदूरपश्चिम क्षेत्रमा पक्की पुलहरूको निर्माण, हवाई उडान रूट, विद्युतको प्रसारण लाइन निर्माण तथा दुई देशबीच सीमा मुद्दाहरूमा पनि छलफल गरिने कार्यतालिका बनाइएको छ। 4 दिने औपचारिक भारत भ्रमणमा रहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतका राष्ट्रपति, उपराष्ट्रपति तथा प्रधानमन्त्रीसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुहुने कार्यक्रम निश्चित गरिएको छ। यसका अतिरिक्त प्रधानमन्त्री प्रचण्डले भारतीय उद्योगी व्यापारीहरू सहभागी सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम पनि तय गरिएको छ। प्रधानमन्त्रीको भ्रमण टोलीमा परराष्ट्र मन्त्री, उद्योग मन्त्री सहित 5 जना मन्त्रीहरू पनि सहभागी हुनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमण टोलीमा नेपालका उद्योगी व्यवसायीहरू पनि रहेका छन्। क्यामेरा पर्सन अनुप घिमिरेका साथ केशवराज विष्ट र चुडामणि नेपाल, नेपाल टेलिभिजन। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकमा सरकारले प्रस्तुत गरेको बजेट र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणबारे आज छलफल भयो। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा आज बसेको बैठकमा सांसदहरूले प्रधानमन्त्री दाहालको आसन्न भारत भ्रमण, सरकारद्वारा प्रस्तुत बजेट तथा सरकारले थालेको भ्रष्टाचार विरुद्धको अभियानका बारेमा जिज्ञासा राख्नु भएको थियो। बैठकमा प्रधानमन्त्री एवं संसदीय दलका नेता दाहालले सरकारले संघीय संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेट सन्तुलित रहेको, अहिलेको राष्ट्रिय आवश्यकता सम्बोधन गर्ने खालको रहेकोले बजेटको प्रतिरक्षा गरेर जानुपर्ने बताउनु भएको सांसद माधव सापकोटाले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रवर्धन तथा अनियमितताको अनुसन्धानमा सरकार प्रष्ट अडानका साथ जाने प्रतिबद्धता व्यक्त गर्नुभएको पनि उहाँले जानकारी दिनुभयो। उता प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दृढ संकल्पका साथ भ्रष्टाचार विरुद्धको आन्दोलन शुरू भएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज आयोजित केन्द्रीय सल्लाहकार समिति र ज्येष्ठ कम्युनिष्ट मञ्चको संयुक्त बैठकमा उहाँले देशमा देखिएको विद्यमान विकृति र विसंगतिका विरुद्धको आन्दोलन शुरूआत भएको बताउनु भएको हो। अनियमितता, भ्रष्टाचार सम्बन्धी अन्य फाइल पनि सरकारले क्रमशः खोतल्ने जानकारी दिनुहुँदै प्रधानमन्त्री दाहालले ठूल्ठूला भ्रष्टाचारका काण्डको खोजी नीति गरिन्छ भन्नुभयो। ठूल्ठूला भ्रष्टाचारका काण्ड भनेर जो थापित छन् तिनको खोजी नीति गरिन्छ। ठूल्ठूला भयानक हत्याकाण्डहरू छन्, ती हत्याकाण्डहरूको चाहिँ खोजी नीति गर्नु छ। चाहे त्यो गौर हत्याकाण्ड हो, चाहे त्यो दरबार हत्याकाण्ड हो, त्यसको चिन्नुपानु भएको छैन। नेपाली जनताको मनमा धेरै ठूला ठूला शंकाहरू छन्, के भएको हो भन्ने कुराको सत्य तथ्य आएको छैन। यी सबै कुराहरू पनि हामीले क्रमशः लगेर चाहिँ एउटा नयाँ विश्वास जनतामा जगाउनु छ। अब के हुन्छ, हुन सक्छ भन्ने विश्वास जगाउनु छ। प्रधानमन्त्री दाहालले भोलिदेखि हुने भारत भ्रमणका बारेमा स्पष्ट पार्नुहुँदै नेपाल राष्ट्रको हितमा दुई प्रदेशबीच केही नयाँ होस् भन्ने आफूले चाहेको बताउनु भयो। बैठकमा विभिन्न समूहमा रहेका माओवादी पार्टीको एकता प्रक्रिया अगाडि बढाउनु पर्नेमा प्रधानमन्त्री दाहाललाई पार्टीका कार्यकर्ताहरूले सुझाव दिएका थिए। समाचारको क्रममा अब केही बेर विज्ञापनको पालो। अब बाँकी समाचार।
संवैधानिक परिषदबाट सर्वोच्च अदालतका लागि प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका कायम मुकाम प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरूद्ध 10 दिनभित्र उजुरी आह्वान गरिएको छ। आज सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिले सार्वजनिक सूचना प्रकाशन गरी 10 दिनभित्र कार्की विरूद्ध उजुरी आह्वान गरेको हो। साथै बैठकमा कार्कीको व्यक्तिगत विवरण समेत समिति सदस्यहरूलाई प्रदान गरिएको छ। सार्वजनिक सूचना सरकारी संचार माध्यमबाट प्रकाशन हुनेछ। कार्कीमाथि लिखित रूपमा पत्र मार्फत वा समितिले सार्वजनिक गर्ने इमेल मार्फत उजुरी दिन सकिनेछ। उजुरीकर्ताको परिचय उनीहरूको अनुरोधमा समितिले गोप्य राख्नेछ भने नाम बिना आएका उजुरीलाई भने प्राथमिकता नदिने बारे समितिमा छलफल भएको छ। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा बसेको बैठकले सचिवालयबाट प्रस्ताव गरिएको संसदीय सुनवाई समितिको कार्यविधि 2080 को मस्यौदालाई परिमार्जन सहित पारित गरेको छ। गत वैशाख 25 गते संवैधानिक परिषदले कार्कीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। सार्वजनिक सुनवाईका लागि वैशाख 27 गतेको जानकारी संसद सचिवालयलाई गराइएको थियो। कार्की झण्डै 15 महिनादेखि सर्वोच्चमा कायम मुकाम प्रधान न्यायाधीशको रूपमा कार्यरत हुनुहुन्छ। गणतन्त्रको 15 वर्ष पूरा भएको छ। गणतन्त्र दिवस हिजो भर्खरै मनाइएको छ। गणतन्त्र विशेष अबको क्रममा। सप्ताहव्यापी गणतन्त्र दिवस मनाउने क्रममा आज काठमाडौँमा सांस्कृतिक कार्यक्रम आयोजना गरियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आयोजना गरेको कार्यक्रममा विभिन्न जागरण तथा राष्ट्रिय भाव जगाउने गीत तथा नाटक प्रस्तुत गरिएको थियो। गणतन्त्र स्थापनाका लागि कलाकारिताको माध्यमबाट महत्वपूर्ण योगदान गर्नुहुने कलाकारहरूले जागरण गीत प्रस्तुत गर्नुभएको थियो। कार्यक्रम शुभारम्भ गर्ने क्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नेपालीपन र रैथाने मौलिकताको संरक्षण र प्रवर्धन गर्न आवश्यक रहेको बताउनुभयो। समाजको विविधतालाई आत्मसात गर्दै हामी जरामा फर्किनुपर्छ, हाम्रो माटोमा फर्किनुपर्छ। हामीले यसलाई आत्मसात गर्यौं भने त्यो नेपाली विशेषताको समाजलाई हुन्छ जस्तो मलाई लाग्छ। निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था आएको 15 वर्ष पूरा भयो। यो अवधिमा राजनीतिक उपलब्धिहरू संस्थागत हुने क्रममा नै छन्, तर राजनीतिक परिवर्तनको अर्को महत्वपूर्ण पक्ष संक्रमणकालीन न्यायसँग जोडिएका विषयहरू भने अझै टुङ्गोमा पुग्न सकेका छैनन्। जनयुद्ध र 2062-63 को जनआन्दोलनको जगमा नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था आउन सफल भयो। राजनैतिक व्यवस्था परिवर्तनसँगै त्यसलाई संस्थागत गर्न अझै दलहरू केन्द्रित छन्। व्यवस्था परिवर्तनको शुरूआती समयमा संविधान सभाबाट संविधान बनाउने विषयमा पनि दलहरूबीच निकै रस्साकसी नै भयो। दलहरू संविधान निर्माणभन्दा सत्ता केन्द्रित भन्दा पहिलो संविधान सभाले आफ्नो कार्यकाल त्यसै गुजार्न पुग्यो। तर दोस्रो पटक बनेको संविधान सभाले मात्र संविधान निर्माण गर्यो। त्यस यता राजनीतिक उपलब्धिहरू संस्थागत हुने क्रममा नै छन्, तर राजनीतिक परिवर्तनको 16 वर्ष लाग्दा पनि जनताका समस्याहरू भने सम्बोधन हुन सकेको छैन। भ्रष्टाचार, विकास निर्माण, महँगी, सेवा प्रवाहका कामहरूले अपेक्षाकृत रूपमा गति लिन सकेको छैन, जसले गर्दा जनताको अवस्थामा परिवर्तन आउन सकेको छैन। कहाँ चाहिँ कमजोरी कहाँ भए, कहाँ पुगेन, कहाँ हामी चुक्यौं होइन भन्ने कुरो गहिरो समीक्षा गर्दै अब आगामी दिनमा गल्ती चाहिँ नगर्ने प्रतिबद्धता सहित उहाँ फेरि प्रधानमन्त्री हुनुभयो होइन। मलाई लाग्छ अब अहिले धेरै चिजहरू अलिक सुधारतर्फ आउनु हामी देख्छौँ होइन। अब अहिले भुटानी सरकार प्रकरणमा सरकारले जुन एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो र चिजलाई चाहिँ उजागर गर्यो होइन, यो त एउटा राम्रो सकारात्मक सुरुवात भयो। त्यसले मलाई लाग्छ अब अलिकति आशा गर्ने ठाउँ त छ होइन, जनतामा अलि आशा पनि राखेको पनि छ। एकातिर राजनैतिक उपलब्धिहरू संस्थागत भइरहँदा अर्को महत्वपूर्ण पक्ष संक्रमणकालीन न्याय भने टुङ्गो लाग्न सकेको छैन। द्वन्द्वकालीन मुद्दाहरूलाई आयोग मार्फत टुङ्गो लगाउने शान्ति सम्झौतामा नै सहमति छ। शान्ति प्रक्रियाको मुख्य उद्देश्य संविधान सभाबाट संविधान, माओवादी जनसेनाको व्यवस्थापन र द्वन्द्वकालीन घटनाको निरूपण गर्नु थियो। संविधान सभाले संविधान र माओवादी जनसेनाको व्यवस्थापन गरे पनि द्वन्द्वकालीन घटनाको निरूपण भने हुन सकेको छैन। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने भन्दै दलहरूबीच पटक पटक राजनैतिक सहमति भएका छन्।
तर ती सहमति कार्यान्वयन नहुँदा शान्ति प्रक्रियाले पूर्णता पाउन सकेको छैन। हुन त पछिल्लो समय संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संसदीय समितिमा छलफलकै चरणमा छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले जतिसक्यो चाँडो यो विषय टुङ्गो लगाउन केन्द्रित बनेको प्रधानमन्त्रीका राजनैतिक सल्लाहकारको भनाइ छ। प्रधानमन्त्रीको भूमिकामा उहाँ आउनुभयो, त्यो सोचेर सम्झेरै आएको। यदि अब अरू म प्रधानमन्त्री नभएसम्म यो शान्ति प्रक्रिया नटुङ्गिने छ भने उहाँलाई गहिरो अनुभूत भयो। यदि हामीले जनतालाई आर्थिक सामाजिक रूपान्तरणमा केही डेलिभर दिन सकेनौँ भने यो परिवर्तन नै एउटा चाहिँ खतरामा पर्ने पनि उहाँले प्रष्ट देखिसकेपछि अनि चुनावकै बेलामा उहाँले अरू दलहरूसँग छलफल भएको थियो। अब प्रधानमन्त्रीको भूमिका चाहिँ माओवादीलाई दिनुपर्छ होइन, पहिलोचोटि भनेर भन्ने छलफल पनि भएको। पछि उहाँ विभिन्न उतार चढावको बिच फेरि हुनुभयो र त्यो कायम पनि रहेर गयो र केही एउटा सकारात्मक सुरुवात पनि भएको छ। मलाई चाहिँ जे उद्देश्यले उहाँ सरकारको नेतृत्व गर्न आइपुग्नुभयो त्योतिरमा उहाँ गम्भीर रूपमा लाग्नु भएको चाहिँ अनुभूति हुन्छ। राजनैतिक विषयहरूलाई राजनैतिक रूपमा नै समाधान खोज्दै जनताको जीवनस्तर सुधारका लागि राजनैतिक दल र सरकारले पहल लिनुपर्ने आवश्यक छ। यसो भएमा मात्र व्यवस्था परिवर्तनसँगै जनताले आफ्नो अवस्था परिवर्तन भएको महसुस गर्न सक्नेछन्। गण्डकी प्रदेशको चौथो बजेट अधिवेशनको चौथो बैठक सम्पन्न भएको छ। आजको बैठकमा आर्थिक मामिला मन्त्री जित प्रकाश आलेले सभा समक्ष प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकताका सम्बन्धमा छलफल भएको थियो। बैठकमा अर्थमन्त्रीले पेश गर्नुभएको सिद्धान्त र प्राथमिकतामा परेका प्रस्तुत विधेयकमा दिगो विकासको आधारशिला निर्माण गर्ने, प्रदेशको पञ्चवर्षीय योजना तथा दिगो विकासका लक्ष्य बमोजिम विकास र समृद्धि हासिल गर्नका लागि ठेक्कामा गएका योजनालाई निरन्तरता दिने, प्रदेशको आर्थिक समृद्धिमा टेवा पुर्याउने र लगानीको वातावरण निर्माण गरी उत्पादनमुखी रोजगारी र गरिबी निवारणमा जोड दिने विषयमा बृहत छलफल भएको थियो। यो वर्ष भौतिक पूर्वाधार भन्दा पनि स्वास्थ्य, शिक्षा, संस्कृति, श्रम तथा रोजगार, समाज कल्याण, संचार, कृषि, भूमि व्यवस्था तथा सहकारी, उद्योग, पर्यटन, वन तथा वातावरण, विज्ञान तथा प्रविधि, शान्ति सुरक्षा र विपद व्यवस्थापन, सुशासन र शासकीय सुधार, अन्तर सरकार समन्वय र साझेदारी लगायतका कार्यक्रमहरू प्राथमिकतामा रहेका छन्। समाचारको क्रममा फेरि केही बेर विज्ञापन। अब बाँकी समाचार। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले महिलाका हक अधिकार कार्यान्वयनका लागि आफू प्रतिबद्ध भएर लाग्ने बताउनु भएको छ। 5औं राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा आगामी आर्थिक वर्षको बजेटमा महिलाका लागि विभिन्न शीर्षकमा बजेट उल्लेख छुट्याइएको बताउनु हुँदै सक्रिय भएर काम गर्ने उहाँको प्रतिबद्धता रहेको थियो। राजनैतिक, आर्थिक र सामाजिक क्षेत्रमा महिलाको उल्लेख्य सहभागिता भए पनि महिला हिंसाका घटना पटक पटक दोहोरिरहने पनि उहाँले बताउनुभयो। हाल राष्ट्रपति महिला उत्थान कार्यक्रम, निशुल्क गर्भवती हवाई उद्धार लगायतका कार्यक्रम सञ्चालन भइरहेको र आगामी दिनमा यस्तै अझै कार्यक्रम थप्दै लैजाने उहाँको भनाइ थियो। नेपालको संघीय संसदमा 33%, प्रदेश सभामा 35% एवं स्थानीय तहमा 40% भन्दा बढी महिला प्रतिनिधि निर्वाचित हुनु विश्वकै लागि उदाहरणीय रहेको छ। महिलाको हक अधिकार प्राप्तिको लागि अन्तर्राष्ट्रिय महासन्धिमा नेपाल पक्ष राष्ट्र भएको र ती सम्झौताहरूको कार्यान्वयनका लागि सरकारले महत्त्वपूर्ण प्रयासहरू गरेको छ। राष्ट्रिय सभा सदस्य कमला पन्त, राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला पराजुली, राष्ट्रिय मानव अधिकार आयोगका सदस्य लिली थापा लगायतका वक्ताले आमाको नामबाट नागरिकता हुनुपर्ने माग गर्नुभयो। कार्यक्रममा राष्ट्रपति महिला उद्यमी समुन्नति पुरस्कारबाट 6 जना पुरस्कृत हुनुभएको छ। प्रत्येक प्रदेशको 1 जना पुरस्कृत गर्दै आएको मन्त्रालयले यस वर्ष सुदूरपश्चिम प्रदेशबाट भने 1 जना उद्यमीको पनि आवेदन नपरेको जानकारी गराएको थियो। पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिका पूर्व सदस्य एवं पूर्व महिला, बालबालिका तथा समाज कल्याण राज्य मन्त्री मीना पाण्डेको आज निधन भएको छ। विक्रम सम्वत 2008 मा जन्मनुभएकी पाण्डेले विक्रम सम्वत 2035 मा नेपाल विद्यार्थी संघबाट राजनैतिक जीवनयात्रा आरम्भ गर्नुभएको थियो। 3 पटकसम्म कांग्रेस केन्द्रीय कार्य समितिको सदस्य रहनुभएकी स्वर्गीय पाण्डे विक्रम सम्वत 2048, 51 र 74 मा प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो भने विक्रम सम्वत 2064 मा संविधान सभा सदस्य हुनुभएको थियो। उहाँ कांग्रेसको भातृ संस्था नेपाल महिला संघको 2 पटक सभापति
हुनुभएको थियो। नेपालमा प्रजातन्त्रको स्थापना र पुनर्स्थापनाका क्रममा उहाँले पटक पटक जेल जीवन समेत व्यतीत गर्नुभएको थियो। उहाँको निधनप्रति नेपाली कांग्रेसले दुःख व्यक्त गरेको छ। कांग्रेस केन्द्रीय कार्यालयले स्वर्गीय पाण्डेप्रति सम्मान प्रकट गर्दै यही जेठ 16, 17 र 18 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयमा आधा झण्डा झुकाउने जनाएको छ। प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको करिब 5 महिनापछि गठन भएका अधिकांश विषयगत संसदीय समितिहरूले अझै पनि नियमित काम कार्यवाही शुरू गरेका छैनन्। समितिको नियमित काम र प्रक्रियाको बारेमा कार्यविधि बनाउन थालेका विषयगत समिति मध्ये अर्थ र कानून समितिले मात्र अहिलेसम्म कार्यविधि पारित गरेका छन्। मिनी संसदका रूपमा परिचित प्रतिनिधि सभा अन्तर्गतका 10 वटै विषयगत समितिहरूको पहिलो बैठक जेठ 2 गते बसेको भए पनि हालसम्म कुनै पनि समितिले काम अघि बढाउन सकेका छैनन्। पहिलो पटक बसेको विषयगत समितिको बैठकले समितिका कार्यक्षेत्रबारे छलफल गरेर कार्यविधि बनाउने जिम्मा समितिका सचिवलाई दिएको थियो। तर अहिलेसम्म अर्थ र कानून, न्याय तथा मानवाधिकार समितिले मात्र कार्यविधि पारित गरेका छन्। विषयगत समितिका सभापति भने अझै चयन हुन सकेका छैनन्। त्यसैले कानून अनुसार समितिको ज्येष्ठ सदस्यले नै अध्यक्षता गर्ने गर्नुभएको छ। संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूको सीट संख्याकै आधारमा दलहरूकै सिफारिशमा समितिका सदस्यहरू मनोनयन भए पनि को सभापति बन्ने भन्ने विषयमा दलीय सहमति जुट्न सकेको छैन। लामो समयसम्म पनि सभापति चयन हुन नसक्दा समितिको काम कार्यवाहीमा समस्या भएको भन्दै सभामुख देवराज घिमिरेले सोमबार 1 हप्ताभित्र सहमतिका आधारमा समितिका सभापति चयन गर्न आग्रह गर्नुभएको थियो। संसद सचिवालयले भने 1 हप्ताभित्र सभापति चयनको कुरामा दलीय सहमति हुन नसके समितिभित्रबाट निर्वाचनको प्रक्रिया शुरू गर्ने जनाएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा सम्माननीय सभामुखज्यूले यही कुरा बताउनुभयो। सभापतिको निर्वाचन नभएको कारणबाट समितिका काम कारबाही प्रभावित भइरहेको अवस्था छ। कतिपय विधेयकहरूमाथिको दफावार छलफलको काम पनि रोकिएको छ। त्यसैले जति सक्दो चाँडो दलहरूले सहमति गरेर सभापति निर्वाचनको कार्यलाई टुङ्ग्याउनलाई निर्देशन दिनुभएको छ। सभापतिको निर्वाचनको कार्य सम्भवतः यही 7 दिनभित्रै टुङ्गिन्छ। दलहरूले सहमति गरेर यही कुरालाई टुङ्ग्याउनुहुन्छ। यदि भएन भने सामान्य सभामुखको निर्देशन अनुसार त्यस पछाडि न्यायालयको व्यवस्था भने प्रक्रियागत ढङ्गले निर्वाचन प्रक्रिया अगाडि बढ्छ। विषयगत समितिमा मूलत जनजीविका र आम नागरिक तथा सार्वजनिक सरकारका सवालहरू छलफल गर्ने प्रचलन छ। त्यस्तै संसदले पठाएको विधेयकबारे दफावार छलफल गर्ने, समितिसँग सरोकार राख्ने क्षेत्रमा भइरहेका गतिविधिबारे अध्ययन तथा अनुगमन गर्ने, सरकारवाला अधिकारीहरूसँग छलफल गर्ने काम समितिको कार्यक्षेत्रभित्र पर्दछ। संसदको अधिवेशन नभएका बेला पनि समितिहरूले निरन्तर काम गरिरहने गरेका छन्। तर विषयगत समितिका सभापति चयन हुन नसक्दा यी सबै कामहरू रोकिएको सचिवालयको भनाइ छ। क्यामेरामा प्रधुम्न मिश्रका साथ सलोजा दाहाल, काठमाडौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप 3 जनाको बयान सकिएको छ। आज जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासले 3 जनाको बयान लिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। आज इन्द्रजित राई, नरेन्द्र केसी र सन्देश शर्माको बयान सकिएको हो। राई पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा विज्ञ हुनुहुन्थ्यो भने केसी पूर्व गृहमन्त्री बालकृष्ण खाँडका पीए हुनुहुन्थ्यो। यसअघि इजलासले 5 जनाको बयान लिइसकेको छ। गत आइतबार इजलासले टंक कुमार गुरूङ, सन्दीप रायमाझी र लक्ष्मी महर्जनको बयान लिएको थियो। इन्द्रजितको पनि आइतबार नै बयान लिने तयारी गरिए पनि अस्वस्थ रहेको भनेपछि लक्ष्मीको बयान गराइएको थियो। प्रहरीले यस प्रकरणमा 17 जनालाई पक्राउ गरेको छ। उनीहरूको यो साता बयान हुने सम्भावना रहेको छ। बयान सकिएपछि मात्रै थुनछेक बहस हुनेछ। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले वर्तमान राजनीतिक गतिविधि नबदलेसम्म परिवर्तन नहुने बताउनु भएको छ। पत्रकार पुरुषोत्तम दाहालले लेख्नु भएको उपन्यास कालपत्र पुस्तकको विमोचन गर्नुहुँदै उप प्रधानमन्त्री श्रेष्ठले समाज बदल्न राजनीतिमा आबद्ध व्यक्ति नै गलत देखिएकोले राजनीतिको गतिविधि नै परिवर्तन गर्नुपर्ने समय आएको उल्लेख गर्नुभएको हो। उप प्रधानमन्त्री श्रेष्ठले राजनीतिज्ञहरू देश सेवा भन्दा पनि व्यक्तिगत लाभमा लिप्त भएको विषयलाई लेखकले उपन्यास समेटेर लेख्नुले राजनीतिमा सुधारको
चेत आउन सहयोग हुने बताउनुभयो। निष्पक्ष भएर त्यहाँ गर्न पो लड्या त। राम्रा मान्छेहरू सबै त्यहाँ लोकसेवाले छान्यौँ भनेर पो लड्या त। लोकसेवा फेरि भनिदिएर आफ्नै मान्छे राख्ने भने हामी किन लड्या? नयाँ मूल्य स्थापित गर्नु पर्यो, समाजलाई उन्नत बनाउनु पर्यो। त्यो दिशातिर जान यो पुस्तकले, यो उपन्यासले हामीलाई आँखा खोलिदियो भने धेरै ठुलो कुरा छ। कार्यक्रममा संविधान सभा सदस्य शोभाकर पराजुली र प्राध्यापक डाक्टर ज्ञानु अधिकारीले उपन्यासबारे टिप्पणी गर्नुभएको थियो। लेखक दाहालले राजनीति, पत्रकारिता तथा राजनीतिक दर्शन विषयलाई समेटेर उपन्यास तयार पारिएको जानकारी दिनुभयो। दाहालको यो 11औं कृति हो। कोशी प्रदेशको पुनः नामाकरणको माग राख्दै 1 नम्बर प्रदेश पुनः नामाकरण संघर्ष समितिले आइतबार गरेको आन्दोलनका क्रममा पक्राउ परेका 26 जनालाई मोरङ प्रहरीले रिहा गरेको छ। जिल्ला प्रशासन कार्यालय मोरङमा आज भएको छलफलमा शान्तिपूर्ण आन्दोलन गर्ने, आगजनी, तोडफोड, बन्द हडताल नगर्ने र बुधबार आह्वान गरिएको आम हडताल कार्यक्रम फिर्ता लिने सहमतिपछि 26 जनालाई रिहा गरिने भएको मोरङका प्रहरी उपरीक्षक दीपक पोखरेलले जानकारी दिनुभयो। उहाँले आन्दोलनरत पक्ष र प्रहरी प्रशासन बीच सहमति भइसकेको र पक्राउ परेकाहरूलाई सम्बन्धित व्यक्तिहरूलाई बुझाउने प्रक्रिया थालिएको जानकारी पनि दिनुभयो। आइतबार भएको आन्दोलनका क्रममा 86 जना पक्राउ परेकामा 60 जना आइतबार नै रिहा भएका थिए भने 26 जनालाई आवश्यक कारबाही गर्ने भन्दै प्रहरीले छोडेको थिएन। पश्चिम नवलपरासीको सुनवल नगरपालिकाले जिल्लामै पहिलो पटक महिलाहरूका लागि छुट्टै विद्यालय सञ्चालनमा ल्याएको छ। विगतमा विद्यालय शिक्षाबाट वञ्चित भएका प्रौढ तथा वृद्ध महिलाहरूलाई लक्षित गरेर कक्षा 4 देखि 10 सम्म पठन पाठन सुरु गरिएको थियो। सुनवल 1 शान्ति श्रेष्ठ उमेरले 76 वर्ष पुग्नुभयो। आँखा राम्रोसँग नदेख्ने भएकाले चस्मा लगाउनुहुन्छ। अनुहार चाउरी परिसकेको छ, तर दैनिक किताब बोकेर कक्षा 4 मा पढ्न सुनवलको लुम्बिनी समता महिला विद्यालयमा जाने श्रेष्ठ शिक्षा लिन उमेरले छेक्दैन भन्ने उदाहरण बन्नु भएको छ। बुढी भए पनि बच्चा सम्झेर जान्छु म भनेर आएको, कखमा भर्ना हुन्छु भनेको मेरो 4 मा राखिदिनु भयो। त्यही पनि म खुसी छु। अरू म जस्तै दिदी बहिनी आओस्, पढोस्, अगाडि पढोस्। सुनवल 13 बडेराकी 68 वर्षीय झविकला पौडेल पनि कक्षा 4 मा भर्ना हुनु भएको छ। सानैमा बाबुआमा बितेपछि दुःख गरेर हुर्कनु भएकी पौडेल अहिले अंग्रेजी अक्षर समेत चिन्न सक्ने हुनु भएको छ। आफ्नो नाम लेख्न सजिलै सिके, अलिअलि इंग्लिश सिक्दैछु। छोराले फोन गर्दा ए मेरो छोराले गरौ, मेरो छोरीले गरी भनेर अक्षर चिन्न, ब्याङ्क खाता गएर आफूले सही गर्न इच्छा लाएर विद्यालय शिक्षाबाट वञ्चित महिलाहरूलाई लक्षित गरेर नगरपालिकाले बिहान 11 देखि 3 बजेसम्म कक्षा 4 देखि 10 सम्मको कक्षा सञ्चालन गरिरहेको छ। धेरै महिलाहरू शिक्षाको उज्यालो ज्योतिबाट वञ्चित भएकाले छुट्टै व्यवस्था गरेर विद्यालय सञ्चालनमा ल्याएको नगर प्रमुख विमला अर्यालले बताउनुभयो। एउटा महिला सचेत भयो भने 10 जना पुरुषहरू सचेत हुन सक्छ, किनभने महिला एउटा घर परिवारको शिक्षिका हो। यसर्थ पनि हामीले चाहिँ महिलाहरूलाई शैक्षिक हिसाबले पनि एउटा सक्षम र सबल अब्बल नागरिकको रूपमा स्थापित गर्नको निम्ति हामीले महिला विद्यालयको परिकल्पना गरेका हौं। विद्यालयमा हालसम्म 35 देखि 76 वर्ष उमेर समूहका 180 जना महिलाहरू भर्ना भइसकेका छन्। नगरका ग्रामीण क्षेत्रबाट समेत महिलाहरू विद्यालयमा पढ्न आउन थालेपछि नगरपालिकाको महिला शिक्षा कार्यक्रम प्रभावकारी हुने देखिएको छ। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। यता नवलपरासी पूर्वमा जिल्ला प्रशासन कार्यालयले लागू गरेको टाइम कार्ड प्रभावकारी बन्दै गएको छ। नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्रका लागि विभिन्न किसिमका सिफारिसहरू लिन जाँदा हप्तौंसम्म लाग्ने समस्याले सेवाग्राही मर्कामा पर्न थालेपछि जिल्ला प्रशासन कार्यालयले लागू गरेको टाइम कार्ड प्रभावकारी बन्दै गएको हो। सरकारी निकायबाट लागू गर्ने टाइम कार्ड प्रभावकारी बन्दै जान थालेपछि सेवाग्राहीहरू समेत खुसी हुन थालेका छन्। नवलपरासी पूर्वको जिल्ला प्रशासन कार्यालयबाट जारी हुने नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र, विभिन्न किसिमका सिफारिसहरू लिन जाँदा हप्तौंसम्म लाग्ने समस्याले सेवाग्राहीहरू मर्कामा पर्न थालेपछि पहिलो पटक जिल्ला प्रशासन कार्यालयले टाइम कार्ड लागू गरेपछि यो अहिले निकै प्रभावकारी बन्दै गएको छ। कार्ड लागू भएदेखि सेवाग्राहीहरूले पाउने सेवा सुविधा सहज भएको छ। जिल्ला प्रशासन कार्यालयमा 1 महिनादेखि लागू भएको टाइम कार्डबाट अहिलेसम्म 2000 बढीले सहज रूपमा सेवा लिएका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्सालले बताउनुभयो। टाइम कार्डमा सेवा लिने प्रकार, सम्पर्क गर्ने दिन र समय सेवाग्राहीलाई अग्रिम जानकारी गराइने र भनेको समयमा सेवाग्राही उपस्थित भएर सहजै सेवा लिन सक्ने गरी प्रशासनले व्यवस्था मिलाएको छ। जिल्ला प्रशासन कार्यालयबाट प्रदान गरिने विभिन्न प्रकारका सेवाहरू, खास गरी नागरिकता,
प्रतिलिपि नागरिकता, पासपोर्ट, त्यसै गरी राष्ट्रिय परिचय पत्र लगायत अन्य सेवाहरूमा हामीले यो टाइम कार्ड प्रणालीको प्रारम्भ गरेका थियौं। त्यो टाइम कार्ड प्रणालीले केही सामान्य सुधारहरू भएको अवस्था देखिया छ। हिजोको भन्दा अलिकति गुणात्मक चाहिँ परिवर्तन भएको अनुभूति हामीले गरेका छौं। जिल्ला प्रशासन कार्यालय सबैभन्दा बढी भीड़भाड़ र सेवा लिन असहज हुने कार्यालयका रूपमा आलोचना बढ्न थालेपछि अहिले टाइम कार्ड लागू गरे लगत्तै जिल्ला प्रशासनमा हुने भीड़ कम हुनुको साथै सजिलै सेवा लिन पाएको बताउनुहुन्छ देवचुली नगरपालिका 4 बाट आउनुभएका स्थानीय प्रदीप खर्तिमगर। धेरै सजिलो भएको छ, पहिलाको जस्तो कुर्नु परेको छैन, छिटै काम हुन्छ। जनताले सहज रूपमा नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र जस्ता न्यूनतम आधारभूत सरकारी सेवा लिन सहज होस् भन्ने उद्देश्यले जिल्ला प्रशासन कार्यालयले टाइम कार्ड शुरू गरेपछि जिल्लामा अन्य सरकारी तथा स्थानीय तहहरूले समेत यसलाई सिकको रूपमा अगाडि बढाउन थालेसँगै यसको जिम्मेवारी र प्रभावकारिता बढ्दै जान थालेको आम सर्वसाधारणको बुझाइरहेको छ। नेपाल टेलिभिजनका लागि कल्पना कुँवर, गण्डकी प्रदेश, नवलपुर। बुलेटिनमा समाचारहरूको क्रम जारी नै छ। यसबीचमा प्रमुख समाचार एकपटक फेरि। प्रधानमन्त्री प्रचण्डले भोलिदेखि भारतको औपचारिक भ्रमण गर्नुहुँदै ऊर्जा व्यापार विशेष प्राथमिकतामा राखिएको परराष्ट्र मन्त्रीको भनाई। भ्रष्टाचार विरुद्धको आन्दोलन शुरू भएको प्रधानमन्त्री प्रचण्डको भनाई। दृढ संकल्पका साथ अनियमितता र भ्रष्टाचारका फाइलहरू खोज्दै जाने प्रतिबद्धता। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध कुनै उजुरी भए 10 दिनभित्र उजुरी दिन सुनवाई समितिको आह्वान। सुनवाई समितिको कार्यविधि परिमार्जन सहित पारित। पुँजीगत खर्चको समस्या अन्त्य गर्ने गरी बजेट ल्याइएको अर्थमन्त्री महतको दावी। बजेटको कार्यान्वयनमा आशंका नगर्न आग्रह। रुसको राजधानी मस्कोमा श्रृङ्खलाबद्ध ड्रोन आक्रमण, कयौं भवनहरूमा क्षति। युक्रेनले आतंककारी आक्रमण गरेको रुसको आरोप। र मलेसिया विरुद्ध 5 खेलको T20 अन्तर्राष्ट्रिय महिला श्रृङ्खलाको दोस्रो खेलमा नेपालको शानदार जितसँगै श्रृङ्खलामा 1-1 को बराबरी। सुदूरपश्चिम प्रदेशको ठूलो धार्मिक तथा पर्यटकीय स्थल खप्तडमा गंगा दशहरा मेला सम्पन्न भएको छ। प्रत्येक वर्ष ज्येष्ठ शुक्ल पक्ष दशमीमा लाग्ने गंगा दशहरा मेलामा सुदूरपश्चिम लगायत अन्य जिल्लाका दर्शनार्थी तथा पर्यटकको भीड़ लाग्ने गर्दछ। प्रत्येक वर्ष जेठ शुक्ल पक्ष दशमीको दिनमा खप्तडको त्रिवेणीमा गंगा दशहरा मेला लाग्ने गर्दछ। खप्तडमा रहेको त्रिवेणीमा स्नान गर्नाले सबै मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहँदै आएको छ। समुद्र सतहदेखि 3200 मिटर उचाइमा रहेको यो क्षेत्रको खप्तड, पाटन, त्रिवेणी, खप्तडदह, नागढुङ्गा, केदारढुङ्गा आदि धार्मिक स्थलहरू रहेका छन्। स्याङ्जाकै पुरानो अस्पतालको रूपमा रहेको स्याङ्जा अस्पतालमा पर्याप्त कर्मचारीको अभाव हुँदा सेवा प्रवाहमा समस्या भएको छ। अस्पतालका प्रमुखको सरुवा भएपछि सेवा प्रवाहमा समस्या भएको हो। अस्पतालमा बिरामीको चाप पनि बढ़ेका कारण प्रशासनिक क्षेत्रमा काम गर्न समस्या भएको अस्पतालका जनस्वास्थ्य निरीक्षक चिरञ्जीवी खनालले जानकारी दिनुभएको छ। अस्पतालमा दम, मलेरिया, डेंगू लगायतका बिरामीको उपचार हुने गरेको छ। अब केही अन्तर्राष्ट्रिय समाचारहरूको क्रम। रुसको राजधानी मस्कोमा ड्रोन आक्रमण भएको छ। आक्रमणबाट मस्कोका कयौं भवनहरूमा क्षति पुगेको छ। कतिपय ड्रोनलाई रुसको हवाई प्रतिरक्षा बलले निस्तेज पारेको भए पनि ड्रोन आक्रमणबाट ठूलो भौतिक क्षति भएको रुसी अधिकारीहरूले पुष्टि गरेका छन्। मस्कोमा भएको यो आक्रमण बिरलै गरिने ड्रोन आक्रमण मध्येको एक हो। रुसले यो आक्रमणलाई युक्रेनले गरेको आतंककारी हमलाको संज्ञा दिएको छ। रुसी रक्षा मन्त्रीले आतंककारी आक्रमण अन्तर्गत 8 वटा ड्रोन प्रयोग भएको जानकारी दिएका हुन्, तर रुसको यो आरोपलाई युक्रेनले सिधै अस्वीकार गरेको छ। मस्कोमा भएको यो दोस्रो आक्रमण हो। 1 महिना अघि क्रेमलिनमा यस्तै ड्रोन आक्रमण भएको थियो, तर यसपटक धेरै ड्रोनहरू प्रयोग भएको रुसले जनाएको छ। यता युक्रेनले भने राजधानी कियवमा रुसले आक्रमणमा प्रयोग गरेका 20 वटा ड्रोनलाई पूर्ण रूपमा ध्वस्त पारेको दावी गरेको छ। जम्मू श्रीनगर राष्ट्रिय राजमार्गमा आज बिहान एउटा बस गहिरो खाडलमा खस्दा कम्तीमा 10 जनाको मृत्यु भएको छ भने करिब 55 जना घाइते भएका छन्। सरकारी अधिकारीहरूका अनुसार बस अमृतसरबाट
कटरातर्फ जाँदै थियो। घाइते सबै यात्रीलाई उद्धार गरिएको जम्मूका वरिष्ठ प्रहरी उपरीक्षक चन्दन कोहलीले जानकारी दिनुभयो। बसले क्षमताभन्दा बढी यात्रु बोकेको कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। बसमा बिहार राज्यबाट आएका यात्रीका साथै अमृतसरका मानिस पनि सवार थिए। अब फेरि केही बेर विज्ञापन। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पुँजीगत खर्चको समस्या अन्त्य गर्ने गरी बजेट ल्याएको बताउनु भएको छ। आज अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री महतले बजेटको कार्यान्वयनमा आशंका नगर्न आग्रह गर्नु भएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले हरेक वर्ष पुँजीगत खर्चमा समस्या आएको भन्दै आगामी दिनमा पुँजीगत खर्चका विषयमा बजेटमा उल्लेख भएका व्यवस्था सबै बुँदागत रूपमा कार्यान्वयन गरिने बताउनु भएको छ। विगतमा खर्च नहुने परिपाटीलाई हेरेर अहिले खर्च हुन सक्दैन भन्ने आकलन नगर्न पनि उहाँले आग्रह गर्नु भएको छ। त्यस्तै अर्थमन्त्री महतले अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्ने गरी बजेट केन्द्रित रहेको बताउनुभयो। सांसदलाई विकास निर्माणका लागि दिएको रकम व्यक्तिगत रूपमा प्रयोग गर्न नपाइने समेत उहाँले बताउनुभयो। विगतका वर्षहरूमा जस्तो नभई फरक मोडालिटीमा उक्त रकमलाई मन्त्रालयगत रूपमा खर्च गरिने अर्थमन्त्री महतको भनाइ थियो। आगामी आर्थिक वर्षको बजेटमा संसदीय विकास कार्यक्रमका लागि 5 करोड़ रुपियाँ विनियोजन गरिएको छ। आर्थिक संकटका कारण स्रोतमा समेत संकुचन आइरहेका बेला संसदीय विकास कार्यक्रमलाई बजेट विनियोजन गरिँदा सर्वत्र आलोचना भएको छ। 3 खर्ब 2 अर्बको ठाउँमा 4 खर्ब 71 अर्ब 4 खर्ब 71 अर्ब हुन जान्छ। त्यसकारण पुँजीगत खर्च वास्तविक सेन्समा कम भएको छैन। त्यसैगरी अर्थमन्त्री महतले विद्युतीय सवारी साधनलाई निरुत्साहित नगरेको भन्दै झुटो प्रचार गरिएको बताउनुभयो। उहाँले व्यक्तिले चाहेर मात्रै बजेटको आकार ठूलो नभएको तर आवश्यकताका आधारमा मात्रै बजेटको आकार केही बढाइएको जानकारी दिनुभएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोड़ रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। क्यामेरामा राम थापाका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। सिलसिला आर्थिक समाचारकै छ। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रमा पर्यटकको संख्या फेरि बढेको छ। आन्तरिक तथा बाह्य पर्यटकका कारण सगरमाथा क्षेत्रका होटलहरू अहिले भरिभराउ छन्। सगरमाथा क्षेत्रमा अहिले विदेशी मात्र सरदर 500 भन्दा माथिको संख्यामा रहेको गाउँपालिकाले जनाएको छ। यस्तै सगरमाथाको अवलोकन गर्न आन्तरिक पर्यटक पनि पुग्ने गरेका छन्। यो सिजनमा सगरमाथा आरोहणका लागि इतिहासकै सबैभन्दा बढीले अनुमति लिएका छन्। वसन्त ऋतुमा आरोहण सिजन शुरू भएसँगै 478 जनाले आरोहण अनुमति लिएको पर्यटन विभागका शाखा अधिकृत विज्ञान कोइरालाले जानकारी दिनुभएको छ। कोरोना महामारीपछि अहिले खुम्बु क्षेत्रको पर्यटन व्यवसाय पनि फस्टाएको छ। सगरमाथा आरोहणसँगै सगरमाथा बेस क्याम्प काला पत्थर जानेको संख्या निकै बढी रहेको छ। अब खेल समाचार। मलेसिया विरूद्ध 5 खेलको टी20 अन्तर्राष्ट्रिय महिला श्रृंखलाको दोस्रो खेलमा नेपालले शानदार जित निकालेको छ। आज भएको खेलमा नेपालले मलेसियालाई 7 विकेटले हराउन सफल भएको हो। यो जितसँगै नेपालले श्रृंखलामा 1-1 को बराबरी गरेको छ। सोमबार भएको पहिलो खेलमा नेपाल मलेसियासँग 5 विकेटले पराजित भएको थियो। आजको खेलमा मलेसियाले दिएको 97 रनको विजय लक्ष्य नेपालले 17.3 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्यो। नेपालको जितमा कप्तान रुबिना छेत्रीले अभिजित 29 रन बनाउन सफल भइन्। यस्तै कविता कुँवरले 26, सीता राणा मगरले 23, बिन्दु रावलले 17 रन र सम्झना खड्काले अभिजित 2 रन जोडिन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 96 रन मात्र बनाएको थियो। बलिङतर्फ नेपालकी कप्तान रुबिना छेत्रीले 2 विकेट लिइन् भने इन्दु वर्मा र कविता कुँवरले 1-1 विकेट लिन सफल भए। नेपालले अब मलेसिया विरूद्धको तेस्रो खेल जेठ 18 गते, चौथो खेल जेठ 20 गते र पाँचौं खेल जेठ 21 गते खेल्नेछ। सिलसिला खेल समाचारकै छ। नेपाली राष्ट्रिय टोलीका स्पिनर
सन्दीप लामिछाने जिम्बाब्वेमा आयोजना हुने आईसीसी एक दिवसीय विश्वकप छनौट खेलको तयारीका लागि टोलीसँग दक्षिण अफ्रिका नजाने भएका छन्। विश्वकप छनौट अघि अन्तिम तयारी गर्न नेपाली टोली आज राति दक्षिण अफ्रिका प्रस्थान गर्दैछ। तर नाबालिग बलात्कारको आरोपमा मुद्दा खेपिरहेका सन्दीपलाई अदालती प्रक्रियाका कारण दक्षिण अफ्रिका भ्रमणमा समावेश गर्न नसकिएको क्यानले जनाएको छ। क्यानले घोषणा गरेको विश्वकप छनौटको 16 सदस्यीय टोलीमा भने सन्दीपको नाम समावेश थियो। सन्दीप विरुद्धको बलात्कार मुद्दामा आज काठमाडौँ जिल्ला अदालतमा बहस भएको थियो। विश्वकप छनौट खेल असार 3 गतेदेखि जिम्बाब्वेमा सुरु हुँदैछ। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता अन्तर्गत आज 2वटा खेलहरू भए। दोस्रो लिगको 10औं चरण अन्तर्गत भएको एउटा खेलमा जावलाखेल युथ क्लब र त्रिभुवन आर्मी क्लबले प्रतिस्पर्धा गरे भने अर्को खेलमा शीर्ष स्थानमा रहेको चर्च बोइज क्लबले विभागीय टोली एपीएफसँग प्रतिस्पर्धा गर्यो। त्रिपुरेश्वरी स्थित दशरथ रंगशालामा भएको खेलमा जावलाखेलले विभागीय टोली आर्मीलाई 2-0 गोल अन्तरले पराजित गर्यो। जावलाखेलको जितमा एनकोटो मासोबीले 2 गोल गरे। यो जितसँगै जावलाखेल 23 खेलमा 37 अंक जोड्दै अंक तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। समान खेल खेलेको आर्मी 30 अंकका साथ अंक तालिकाको 5औं स्थानमा छ। शीर्ष स्थानमा रहेको चर्च बोइजको 38 अंक छ भने एपीएफले 29 अंक जोडेको छ। अब मौसम। सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत लुम्बिनी, गण्डकी, बागमती र कोशी प्रदेशका पहाड़ी भागमा आज आंशिकदेखि सामान्य बदली भई 1-2 स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री प्रचण्डले भोलिदेखि भारतको औपचारिक भ्रमण गर्नुहुँदै ऊर्जा व्यापार विशेष प्राथमिकतामा राखिएको परराष्ट्र मन्त्रीद्वारा जानकारी। भ्रष्टाचार विरूद्धको आन्दोलन शुरू भएको प्रधानमन्त्री प्रचण्डको भनाई। दृढ़ संकल्पका साथ अनियमितता र भ्रष्टाचारका फाइलहरू खोज्दै जाने प्रतिबद्धता। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरूद्ध कुनै उजुरी भए 10 दिनभित्र उजुरी दिन सुनवाई समितिको आह्वान। सुनवाई समितिको कार्यविधि पनि मार्जन सहित पारित। पुँजीगत खर्चको समस्या अन्त्य गर्ने गरी बजेट ल्याएको अर्थमन्त्री महतको दावी। बजेटको कार्यान्वयनमा आशंका नगर्न आग्रह। रूसको राजधानी मस्कोमा श्रृंखलाबद्ध ड्रोन आक्रमण, कयौं भवनहरूमा क्षति। युक्रेनले आतंककारी आक्रमण गरेको रूसको आरोप। र मलेसिया विरूद्ध 5 खेलको T20 अन्तर्राष्ट्रिय महिला श्रृंखलाको दोस्रो खेलमा नेपालको शानदार जितसँगै श्रृंखलामा 1-1 को बराबर। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।